अध्यक्ष नारकासी प्रकाश अध्यक्ष बालकृष्णमा एमाले अध्यक्ष गोली सँग पार्टीका सभापति रविलाल साईमा पनि दृश्यमा देखाइरहेको छु। चन्द्रजी आउँदाखेरि सबै सँगैसँगै आउनुहुन्छ कि क्या तपाईँहरू? यतिखेर दुईजना नेता अब सोधा सोधा मिल्नको लागि पनि जनताले शुभेच्छा गरेका छन्। हेर्नुहोस् त, राष्ट्रपतिज्यूले उपधारा दुई अन्तर्गत सरकार गठनका लागि दिएको समय समाप्त हुने दिन, सम्पन्न निर्वाचनले नेपाली काङ्ग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले दुई अन्तर्गतको सरकार गठनका लागि अग्रसरता, पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठुलो पार्टीका रूपमा नेकपा एमाले दुई अन्तर्गतको सरकार गठनका लागि पहलकदमी लिनुपर्ने एउटा नैतिक बाध्यता आइलाग्यो। सम्मान्य राष्ट्रपतिले भनेको समयमा दुई अन्तर्गतको सरकार गठन नहुँदाखेरि स्वाभाविक रूपमा तीन अन्तर्गतको सरकार गठन हुने र त्यसमा एउटा दल विशेषको सरकार रहने, जुन कुरा आम निर्वाचनको जनादेशभन्दा विपरीत हुने अवस्थालाई ध्यानमा राखेर हामीले दुई अन्तर्गतकै सरकार गठनका लागि दलहरूका बिचमा छलफल गऱ्यौँ र दलहरूका बिचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्कल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा दुई अन्तर्गतको दुईभन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्मान्य राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। त्यसमा प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू, जसको कुल सङ्ख्या 166 पुगेको छ, ती दलहरूको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्कल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ र अब हामी दलहरूका तर्फबाट सम्मान्य राष्ट्रपति समक्ष त्यो दावी प्रस्तुत गर्नका लागि जाँदैछौँ। राष्ट्रपति सभामुखको पनि सहमति भएको अहिले हामीले एजेन्डामा आधारित सरकार गठन गर्ने कुरामा सहमति गरेका छौँ र स्वाभाविक रूपमा जुन दलहरू सहमत भएका छन् ती दलहरूका बिचमा हामी समग्र विषयमा छलफल गरिकन अगाडि बढ्ने काम गर्छौँ। अहिले हामीले उपधारा दुई अन्तर्गतको सरकार गठनका लागि बाटो स्पष्ट पारेका छौँ। सरकार गठन पछाडि अरू सबै विषयमा हामी छलफल गरिकन अगाडि बढ्छौँ।
पार्टी हो।